नमस्ते तामाङ किचनमा सबैजनालाई स्वागत छ। वेलकम छ सबैजनालाई। मैले परवलको तरकारी परवल भुटेको छ। परवल चाहिँ नि हामीलाई जस्तो धेरै भेराइटीले बनाउन सकिन्छ, तर मलाई चाहिँ यस्तो फ्राई गरेको नै एकदम राम्रो लाग्छ। भातसँग खानको लागि या पराठासँग तपाईले इन्जोय गर्न सक्नुहुन्छ। मलेसियामा परवल चाहिँ नि जुन पाए त्यही ठाउँमा पाउँदैन। जस्तो आम्पाङ भयो, आम्पाङको ज्यानमा पाउँदैन, टेस्कोमा पाउँदैन। तपाईले जस्तो इन्डियन ग्रोसरी सप जस्तै मस्जिद इन्डियातिर चाहिँ नि पाइन्छ। यो चाहिँ नि लुलु सुपरमार्केट, लुलु सुपरमार्केटमा चाहिँ नि तपाईले यो परवल पाइन्छ। अरू ठाउँमा जस्तो बङ्गालीहरूको पसल भयो त्यस्तोमा पाइन्छ, नत्र भने अरू ठाउँमा चाहिँ पाइँदैन। यहाँको मान्छेहरूले परवल खाँदैन जस्तो छ धेरै जस्तो, त्यसकारण चाहिँ यो बङ्गलादेश या चाहिँ इन्डियातिरबाट आउँछ जस्तो छ, यहाँ मलेसियामा हुँदैन जस्तो छ। त्यसकारण महँगो पनि हुन्छ र जुन पाए त्यो ठाउँमा पनि पाइँदैन। यो चाहिँ नि लुलुबाट ल्याएको हो। कहिलेकाहीँ बङ्गालीको सुपरमार्केट जुन चाहिँ नि बङ्गालीको सप हुन्छ त्यसमा पाइन्छ, कहिलेकाहीँ पाइँदैन। मैले यसरी एकदम खारो पारेर भुट्छु जहिले पनि परवल बनाउँदाखेरि हैन। जस्तो लेदो पारेर या चाहिँ नि रस पारेर पकाएको भन्दा यो चाहिँ नि एकदम टेस्टी हुन्छ। मैले यसरी भुटेको छु। यहाँहरूलाई कस्तो किसिमको परवल मनपर्छ प्लिज कमेन्टमा बताउनु होला भन्न चाहन्छु। र परवल भुट्दाखेरि कहिलेकाहीँ चाहिँ नि आलु यसै गरी कराईमै टाँसेर कस्तो नराम्रो बन्छ नि हैन। त्यस्तो हुन्छ किनभनेदेखि हामीले राम्रोसँग तेल नतात्दाखेरि र कराई नतात्दाखेरि चाहिँ नि त्यसरी टाँसिन्छ। तपाईले परवल पकाउँदाखेरि या चाहिँ भिन्डी फ्राई गर्दाखेरि राम्रोसँग तपाईले पानमा या चाहिँ कराईमा जेमा पकाउनुहुन्छ हैन, त्यो पान या कराई चाहिँ नि राम्रोसँग तात्यो भने तपाईको जुन आलु छ यो आलु कराईमा टाँसिँदैन। एकदम राम्रोसँग तात्यो भनेदेखि यहाँ हेर्नु न, मैले कतिचोटि चलाएको हैन, त्यो पनि यो मजाले पाकिसक्यो, एकदम खरो भइसक्यो। र अलिकति अझै म यसलाई अलिकति क्रिस्पी बनाउँछु। कुनै कुनै आलु क्रिस्पी भएको छैन, यसरी चलाएर पकाउँदाखेरि एकदम टेस्टी हुन्छ। अलिकति तेल पनि यहाँ हेर्नु त, तेल तल छ, तेल पनि हुनुपर्छ। अनि यो परवल चाहिँ नि राम्रोसँग भुटिन्छ।